जिम्मा चितवन र सरोवरमा दुईटा अभिव्यक्ति दिनुभयो म हरेक सांसदको जिम्मा लिन्छु भनेर त्यो अभिव्यक्ति त यहाँलाई भारी पर्ने देखियो सभामा सर मैले लिएँ नि मैले लिएँ न कसरी भारी पर्यो कारबाही गरिहालेँ नि कि मैले कारबाही भोग्नु पर्ने थियो तपाईँको विचारमा यही नै रहेछ नेरेटिभको कुरा यति छिटो तपाईँले नेपालको राजनीतिक इतिहासमा अडियो टेप जुन लेनदेन भएको छैन तर एउटा सांसदले त्यहाँ सम्भवतः थाहा छैन सम्मानित अदालतले यसलाई कसरी हेर्छ सम्मानित अख्तियारले कसरी हेर्छ हामीलाई थाहा छैन पार्टी एउटा विधिमा चल्ने एउटा सिस्टमभित्र चल्ने र पार्टीभित्रको एउटा राजनैतिक चरित्र र नैतिकताको कुराकानी गर्दाखेरि त हाम्रो लागि त यो त धेरै ठुलो कुरा हो नि भनेपछि म आफ्नो बोलीमा त कहीँ पनि चुकिनँ मैले त सबैभन्दा बढी आजसम्म नेपालका राजनीतिक दलमा सबैभन्दा बढी आफूले बोलेको कुरालाई सबभन्दा छिटो तदारुकताका साथ पुरा गर्नुभएकोमा धन्यवाद भन्नुहुन्छ भनेको तपाईँले त मलाई पो प्रश्न गर्नुभयो तपाईँले उहाँसँगको निकट सम्बन्ध भएरै गण्डकीको सभापति समेत बनाउनु भएको थियो होइन यो अलिकति गलत मान्छेलाई अगाडि बढाइएछ कि होइन लागेको छ कि त्यसमै त्यसमै जोड्यो म सक्छु त्यसमै जोड्ने कुरा म योभन्दा अगाडि पनि विवादमा बोल्नु भएको थियो अब उहाँको पृष्ठभूमि विवाद नै रहेछ क्या तर त्यसमा पनि तपाईँले त्यो छुप्दै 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 आएर भन्दै उहाँलाई बढाउनु भयो अब मैले चिनेको होइन एउटा कुरा धेरै साथीहरू मैले पार्टी खोलेपछि चिनेको मलाई याद छ ढाका कुमार श्रेष्ठजी यही प्राङ्गणमा हिँड्दै हिँड्दै आफ्नो साथीहरू बिच म यहाँको हुँ म यस्तो हो भनेर आउनुभएको सुनेपछि ओहो आउनुभयो भनेर हामीले जोड्दै गयौँ हामीले तदर्थ समितिहरू बनाउँदै गएका हौँ हामीले भेला आयोजना गरेर भेलाबाट चुनिएर स्टेजमा आएका मान्छेहरूलाई बनाउँदै गएको हौँ हामीले मैले चिनेको केही साथीहरू हुनुहुन्छ मैले चिनेको अघिल्लो प्रोफेसनमा भएका साथीहरू हुनुहुन्छ जसलाई मैले चिनेको छु पहिलादेखि नै काम गरेको छु तर ती साथीहरू भनेको त औँलामा गर्ने साथीहरू छन् अधिकांश साथीहरू पार्टीले चिनाएको साथी हो त्यसले गर्दाखेरि त्यति धेरै पृष्ठभूमि हेर्ने समय भयो छ महिनामा के समय भयो होला भन्नुहोस् न 132 उम्मेदवार दौडा समय नै भएन उहाँको केही विवादहरू नआएको होइन आएका हुन् तर अब विवाद आउने बित्तिकै गर्ने कारवाही र विवाद त झारखिरामा ल्याइन्छ नि त हरेक कुराको विवाद हुन्छ विवाद आउने बित्तिकै कारवाही गर्नुपर्ने अवस्थामै सृजना हुँदैन त्यो नभएको हुनाले त्यसलाई त हेरिरहनु पऱ्यो प्रमाणितै नभएको कुराहरूलाई कहीँ गाई यस्तो छ है सहकारी सहकारी नसुनेको होइन तर अब त्यो प्रमाणित नभएको कुरा अदालतले नगरिसकेको कुराले एउटा सांसदकोलाई त्यसको त एउटा प्रक्रिया हुन्छ नि त्यो प्रक्रिया कुर्नै पर्ने हुन्थ्यो यो त अब हामीले डाइरेक्टली देख्यौँ अडियो नै आयो त्यसले गर्दाखेरि हो फेरि उहाँलाई सफाईको मौका पनि दिएको हो नि त आज हामीले दियौँ समय दियौँ पुनरावेदन गर्ने चिज छ उहाँको राजनीतिक करियर सकिएको होइन नि उहाँले आफूलाई खरानी भएर धुलो भएर पनि उठेका कयौँ मान्छेहरू छन् नि छैन र त्यस कारणले त्यो त उहाँसँग जहिले एउटा राजनीति गर्ने मान्छेसँग सक्दै हुन्छ नि गोकुल बास्कोटाजी पनि त फेरि चुनाव जितेर आउनुभयो नि होइन र उहाँको अडियो कोड प्रकरण आएको तर हि वन द इलेक्सन अगेन त्यस्तो सकिने भन्ने हुँदैन उहाँले पनि त्यसलाई प्रतिशोधको रूपमा लिनु हुँदैन सामान्य रूपमा मैले मेरो पार्टीलाई सघाएँ वा हेर्नुहोस् मैले गरेको पार्टीले यति पनि सहेन भन्यो उहाँले भन्न सक्नुपर्छ उहाँले पनि यसलाई यो निर्णयलाई गर्व गर्नुपर्छ जस्तो लाग्छ र चिनेको भन्ने कुरामा चाहिँ हामीले ढाकछोप गर्ने अहिले पनि गर्थ्यौँ नि अहिले पनि त उहाँले चाहिँ म चाहिँ कोर टिमको भन्छु भन्नु कोर टिम कसैको भनिदिन पनि सक्नुहुन्छ होला उहाँले त्यसमा त्यस्तो कम्प्रोमाइजै हुँदैन हामी त्यसको लागि पोलिटिक्समा आएकै होइन नि हामी किन आउनु पर्थ्यो र यदि त्यस्तो फाइदा चाहिन्थ्यो भने हामी धेरै मान्छेहरू धेरै आफ्नो पेसा र व्यवसायमा राम्रो मतलब त्यो जति आरोप लागेका पैसाहरूको कुरा गर्दा त त्यो त खास त्यो ठुलो त्यो कुरा नै नभए नहुने लेभलका साथ त्यो फुर्ती लगाएर भनेको अर्थ नलाग्ने हो भने त्यो त त्यो केही चिजै होइन नि त्यो त्यसको लागि यत्रो ठुलो त्याग यत्रो दौडादौड यत्रो ठुलो चाहिँ बलिदान भनौँ अथवा जे भनौँ यत्रो मुभमेन्ट त जरुरतै पर्दैन नि त्यो होइन त्यो चाहिँ चिनेको कारणले होइन धेरै साथीहरू छन् अब यो त हामीलाई त छोटो समयमा हेर्नुहोस् न अरू राजनीतिक दललाई 60-70 वर्ष लाग्दाखेरि भएको उपलब्धिहरू घटनाहरू काण्डहरू हामीले कति छिटछिटो गरिरहेछौँ नि सो मच्योर्ड हुँदैछ पार्टी छिटो भन्ने मलाई लाग्छ जान्नेलाई छान्ने हामी पनि जान्ने थियौँ नि त त्यस कारणले छान्न जाने नि त छान्ने भनेको छान्ने पिक गर्ने मात्र होइन कि यसरी छान्ने पनि त उसले छान्यो नि त फिल्टर पनि गऱ्यौँ नि त एकदमै सामाजिक सञ्जालमा निकै विवादित बनेको छ अहिले चाहिँ हाम्रो समाजमा चाहिँ अब पशु बलिको समेत बहिष्कार भइरहेको छ यो अवस्थामा चाहिँ यस्तो कुराहरू बोल्दाखेरि चाहिँ अलिकता यो अनि तपाईँहरूले अलिक अनि दुर्गा प्रसाईको ज्यूले पनि एकजना सञ्चार माध्यममा चाहिँ तिनजना अझैका बारेमा चाहिँ पोस्ट गर्नुपर्ने छ भन्ने विषयमा समाचार आइरहेको छ त्यसमा तपाईँको धान ध्यान आकर्षण भएको होइन एउटा चाहिँ जस्तो मलाई
एक्सट्रिम सजाय दिए पनि म भोग्न तयार छु मलाई मारे पनि हुन्छ भन्छौँ नि हामी होइन जस्तो हामी मारे पनि हुन्छ मार्न त पाइँदैन नि त हामी भन्छौँ नि त कसम खाँदा ल त्यही हो भने मलाई मारिदिनुहोस् यहीँ रेडिदिनुहोस् भन्छ एउटा आम बोलीचालीमा भन्छौँ नि त गढीमाई भावनाले त्यहाँ बोली हुने भावनाले मलाई त्यो प्रसङ्ग जोडेर त्यो त अलिकति रियल हुन्छ भन्ने कुरा हो तर म त्यसमा त्यो अभिव्यक्तिमा मैले कुनै मतलब गलत त्यसलाई म बचाउ चाहिँ गर्दिनँ त्यो वर्ड मैले नभनेको भए राम्रो हुन्थ्यो तर मेरो इन्टेन्सन के भने एउटा कुनै पनि एक्सट्रिमको सजाय दिन पनि म तयार छु ल मलाई भोलि चढाउने भने चढाऊ गीतै छ नि त देशले रगत मागे मलाई भोलि चढाउनु त्यो त एउटा भावनाको अभिव्यक्ति हो कि त्यो एउटा भाइलेन्स हो भन्ने कुरा त बुझ्न सकिँदैन शब्द त जे भन्दै पनि भयो नि बलि भन्ने शब्द आफैमा बेग्लै कुरा हो बलिवेदीमा चढियो भनेर भनिन्छ यसको शब्द यसका कुराहरूमा जाँदा नि मैले मेरो भाव के भने यदि यो गलत हो भने यसलाई म टलरेट गर्दिनँ मेरो पार्टीले टलरेट गर्दैन त्यसको लागि त म जुनसुकै सजाय यहाँसम्मको सजाय त्यो एउटा मलाई लागेको अत्यधिक ठुलो सजाय भोग्न तयार छु भन्ने सेन्समा भनेको हो तर मैले त्यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो मलाई पनि अलिकति दुःख चाहिँ लागेको छ मैले फिर्ता लिन मिल्छ भने इन्टेन्सन चाहिँ त्यही राखेर शब्द चाहिँ फिर्ता लिन चाहन्छु अब यस्तो छ मिडियाले बिना आधार कुनै चिज भन्यो भने त्यसमा कानुनी व्यवस्था छ अब कहिले काहीँ कतिपय मान्छेहरूले भन्न बाँकी नामै केही हुँदैन भएभरका सबै एउटा पनि बाँकी छैन खराब भन्न बाँकी कोही छैन सबै चिज छ भने एउटा फोहोरमा तपाईँले जति कोट्याए पनि त्यहाँबाट निस्किने दुर्गन्धै त हो नि अब कोट्याउने कि नकोट्याउने भन्ने कुरा हो तर त्यसलाई कानुनी रूपमा हामी छलफल गरिरहेका छौँ कसैको पनि चरित्र हत्या त्यसरी गर्न कुनै पनि जिम्मेवार मान्छे हो भने त्यसरी बिना प्रमाण कसैको नाम लिएर मानिसलाई कति क्षति हुन्छ त्यसको त हिसाब त हुन्छ नै हुन्छ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जसले गरिरहनु भएको छ चाहे यस्तै ऱ्यान्डमली जसको नाम लिदिए पनि जसले दिखाएको मसँग छ भनेर भन्नुभएको छ मलाई मैले त टेलिभिजनमा हिजो मसँग फेस टु फेस आएर मलाई भन्नुहोस् न भनेकै छु नि एउटा कुनै मान्छेले अब जस्तो कतिपय मिडियामा कतिपय रिपोर्टर्सहरूले चाहिँ पैसाको लेनदेन गरेको विषय आएको छ रिपोर्टर्सहरू निकालिएको पनि कति घटनाहरू तपाईँले सुन्नुभएको छ त्यसको मतलब के सम्बन्धित त्यो पैसा रिपोर्टरले लिएको पैसा त्यो मिडियाको ओनरले सजाय पाउँछ र त्यस्तो हुन्छ र त्यो व्यक्ति जिम्मेवार हो नि त त्यो व्यक्तिलाई कारवाही गरियो कि गरिएन जिम्मेवार निकाले त्यो हेर्ने हो अब जहाँ पनि जे पनि बोल्ने कुरालाई चाहिँ अब अहिले फुर्सद पनि छैन अब जे पनि अभिव्यक्ति दिने मान्छेहरू अब व्यक्तिको चरित्र हत्या गरेर त्यसको फोटो राख्ने त्यसलाई त रेकर्डमा हामीले राखिनै रहेछौँ जुन मिडियाले जुन व्यक्तिले पोस्ट गरेर साथीहरूको फोटो राख्नुभएको छ उहाँहरू त निकै ठुलो समस्यामा पर्नुहुन्छ हामीसँग चाहिँ मजाक चाहिँ चल्दैन चाहिँ यो खेल चाहिँ चल्दैन हामीसँग चाहिँ खेलकुद चाहिँ हामीलाई म चाहिँ त्यस्तो इन्ट्रेस्ट पनि राख्दैन म खेल्न नजान्ने मान्छे होइन खेल्यो भने हत्तपत्ता हार्दिनँ तर म हत्तपत्ता नखेलौँ भन्ने चाहन्छु फोहोरसँग खेलेर पाउनु के छ र दुर्गन्ध बाहेक आजसम्म फोहोर कोट्याएर कसैले हिरा मोती पाएको छ र तपाईँले फोहोर कोट्याइसकेपछि त पाउने दुर्गन्ध हो दुर्गन्ध लिने कि नलिने भन्ने कुरा हो लिनु पऱ्यो भने हेरौँला तर मलाई त्यस्तो केही छैन उहाँले अघि भन्नुभएको थियो अरू सार्वजनिक छ म गर्दै हुन्थ्यो जो कोहीको भए पनि हामी त प्रमाण हेरेर यसै गरी समिति राखेर गरिहाल्छौँ नि केही गर्थ्यौँ केही अब म तपाईँलाई उदाहरण दिन्छु प्रतिष्ठित संसार गृह एउटा व्यक्तिले कहिले कसैलाई बोक्ने कहिले कसैलाई फाल्ने कसैले भनेको कुरा म जान्न व्यक्तिले होइन प्रतिष्ठित संसार गृहले हाम्रो उपसभापतिज्यूलाई म्यान पावरको चाहिँ लगानी गरेको मान्छे भन्यो मैले उहाँहरूलाई के भन्यो भने कति पैसा कहाँ लगानी छ कम्प्युटर रजिस्टरमा हुन्छ प्रमाण देखाउनुहोस् त भनेर त्यसको जवाब अहिलेसम्म दिनुभएको छैन हामी अब त्यो नलेख्ने मिडिया लगभग छैन अब मैले मुद्दा हाल्यो भने हामीले पार्टीले मुद्दा हाल्यो भने त्यो चल्ला कयौँ लामो समयसम्म चल्ला अब म मुद्दा धाउनतिर हाम्रो पार्टी मुद्दा धाउनतिर अहिले पनि म चुनौती दिन्छु नि त लेख्नु भएको त कयौँ साथीहरू हुनुहुन्छ होला नि त हाम्रो श्रम मन्त्रीको म्यान पावर कम्पनी भएको प्रमाण चाहिँ एकचोटि कसैले पेस गरिदिनु परेन मलाई लेख्दियो सिद्धियो भयो उहाँ यहीँ हुनुहुन्छ नि त मलाई ल्याउनु न उहाँलाई पनि 72 घन्टे नोटिस दिएर कारवाही गरेन भने मलाई भन्नु यहीँ हुनुहुन्छ ल कोर टिम त हो नि त उहाँ त 72 आवर्स सर तपाईँको चाहिँ यहीँ हुनुहुन्छ भनेको हो नि त यहीँ साथीहरू हुनुहुन्छ अब मैले त्यसो भन्यो भने के जिम्मेवारी हुनु पऱ्यो अब गैर जिम्मेवार मान्छे बरबराएकोहरूको के जवाब दियो बोल्नु पऱ्यो कुरा गर्नु कम मैले टेलिभिजनमा स्टुडियोमा हुँदाखेरि
फेस टु फेस आउनुहोस् न आँखा जुदाएर कम विथ द प्रुफ. मेरो त्यो रिपोर्टरले 35 लाख खाएको थियो, त्यो रिपोर्टरलाई समाउनुहोस् न जानुहोस् कि मैले कि त्यसले मलाई बुझाउनलाई खाएको हो र त्यसले मलाई बुझाएको थाहा हुनु पऱ्यो त्यसले यो गरेको यस्तो यति तल झर्न चाहिँ मसँग समय भएन. झर्न त हुन्थ्यो, यहाँ केही गर्नेले के पनि नगर्नेलाई जवाफदेह गर्नुपर्छ. अब छ महिनामा के मात्र भ्याउने होला हामीले, कति काम छ यहाँ. अब अहिले चुनाव प्रचार गर्न जान्छ, भोट घट्ला बर्बाद छ यहाँहरू चाहिँ. अहिले यतिजनालाई भोट माग्न पाएको कति भोट आउँथ्यो होइन. अब कामै नपाएको मान्छे फेरि उजुरी लेख्दै होला, अब अहिले भनेकोबाट लेख्दै. अब म कामै नपाएको मान्छेको जवाब कामै काम भएको मान्छेले जिन्दगीभरि दिइरहनुपर्छ. अनि अब मैले पनि अब एउटा त्यही अघिल्लो विवादित एउटा प्रेस मिट भइहाल्यो, त्यसपछि त मिडिया यसै मसँग रिसाइहाल्यो. राजनीतिक दल पनि सबैले दुश्मन, मिडियाहरूले पनि सबैको दुश्मन. कहाँ जाने एउटा नयाँ दल, एउटा राजनीतिक रूपमा अगाडि आएको, एउटा आशा बोकेर आएको, जसलाई 12 लाख मान्छेले भोट दिएका छन्, ऊ कहाँ जाने. आफ्ना कमजोरीहरूलाई स्वीकार गरेर सजाय पाएको छ, भोगेको छ, कहाँ जाने. हर ठाउँमा हर कर्नरबाट घेराबन्दीमा पेलानमा गरेभन्दा बढी सजाय दिन खोज्दा एउटा राजनीतिक दल पिपुलले चाहिँ माया गरेको छ, आशा गरेको छ, हातमा फुल लिएर बसेको छ. तर सम्पूर्ण राजनीतिक दल भएभरका सबै मिडिया ओपिनियन मेकर्सहरू समाजका प्रतिष्ठित मान्छेहरू खेदेको खेदै गर्दाखेरि यो मुलुकको लागि राम्रो हुन्छ होला र डक्टर सोनिम वाग्ले जस्तो मान्छे आउन सक्ने प्लेटफर्म बनाएको पार्टी हो भने यो मुलुकको आवश्यकता उहाँ जस्तो मान्छेलाई छैन र हाम्रै दलमा आज संसदमा हेर्नुहोस् न, हाम्रा सांसदहरूको प्रेजेन्टेसन हेर्नुहोस्, उहाँहरूको वे हेर्नुहोस्, उहाँहरूको शैली हेर्नुहोस्, उहाँहरूको अध्ययन हेर्नुहोस्, विधेयकहरूमा उहाँहरूले गरेको प्रस्तुतिकरण हेर्नुहोस्, संशोधनहरू हारेको विषय हेर्नुहोस्. संसद जस्तो बनाएको छैनौँ र हामीले. सडकमा जाँदा लाखौँ मान्छेहरूले राजनीतिज्ञहरूले यति सम्मान यति धेरै माया पाएको छन् र केही त गऱ्यो होला नि यसले भनेर. मलाई त्यति माया गरिएन, मलाई घृणा गरियो असाध्य धेरै. केही दुईवटा राम्रो काम गऱ्यौँ होला र त नेपाली नागरिकले सर्वाधिक मतान्तरले जितायो होला नि, 6 महिनामा 20 सिटको पार्टी बनायो होला नि. ठिक छ, मेरो अलिकति म भोकल छु, म बोल्छु, बोल्दा कहिलेकाहीँ आफै त नाङ्गिनुपर्ने गरी बोल्ने अवस्था आउँछ, किनभने म जज गरिवरी आफूलाई मैले यसरी मिलाएर भने चाहिँ म बच्छु. ओहो, सेतो पार्टी र राखौँला, रातो पार्टी राखौँला, अनलाइन लाइन चिडाउनु भएन, कान्तिपुर पनि चिडाउनु भएन भनेर बोल्नु नजान्ने त म होइन नि. तर खुला रूपले कतिपय कुराहरू भन्छु, तर त्यो सँगसँगै कयौँ राम्रा चिजहरू हामीले गरेको छौँ. कसरी गऱ्यो होला भनेर अलिकति एप्रिसिएट गरेँ. हाम्रो पनि कोही भइदिए हुन्थ्यो जस्तो लाग्छ, कहिलेकाहीँ एक्लै बस्दा मन कस्तो दुख्छ. एउटा चाहिँ देखेको थिएँ मैले, राम्रो अभ्यास सुरु गरेँ है राजोपाले, कमसेकम छानबिन त गऱ्यो भनेको देखेँ. त्यति देख्दा पनि आँखा रसायो मेरो, त्यति त्यो छोडेको हुन्छ नि, त्यो एकदमै सबैले हेपेर छोडेको बच्चालाई एउटा सानोले बाबु के हो तिमीलाई भन्यो भने बर्बर हुनु मन लाग्छ नि. हाम्रो अवस्था त्यस्तै छ, जनता वाहवाही गर्छन्, तिमीहरूले बनाउनुपर्छ देश, क्या केटाहरू आछौ, नछोड है बाबु, हिम्मत नहार है भन्छन्. ओपिनियन मेकर्स साथीभाइहरू त यति खराब, पुरानो पनि जस्तै भए उस्तै भए, सिद्धियो खाइ नै सक्यो, यसले डुबायो खायो, भुसै खायो खायो, लियो रविले नै लियो भन्ने चाहिँ क्लु खोज्न पाए हुन्थ्यो भन्नेमा जाँदा अलि अन्याय हुन्छ कि. मलाई व्यक्तिलाई हाम्रो पार्टीलाई अन्याय भएर केही छैन, एउटा जेनेरेसन जसले एउटा आशा देखेको छ उसलाई चाहिँ अन्याय नगइदियोस् भन्ने मेरो सदिच्छा मात्र हो. बाँकी मेरो शैली, म जसरी भोकल हुन्छु त्यो त मेरो टेलिभिजनदेखि अहिलेसम्म त्यस्तै छ, यहाँ आउने बित्तिकै गजक्क पर्न अलि सक्दिनँ मात्रै, तर कोसिस त म गर्दैछु, अलिकति डिप्लोमेट हुने कोसिस गर्दैछु.